नारायणगढ बुटवल सडक खण्डको यो दृश्य हो निकै लामो समय भइसकेको छ यो सडक निर्माणको थालनी गरिएको यद्यपि अहिले पनि यो धुलोको मुस्लो उस्तै रहेको छ यात्रा निकै शास्तिपूर्ण हुने गरेको छ यो खण्ड नारायणगढ बुटवल सडक खण्ड अन्तर्गतको गैडाकोडदेखि नवलपरासी पूर्वको खण्डको यो दृश्य हामीले देखाइरहेका छौँ देख्न सक्नुहुनेछ यो धुलो कुनै सवारी साधन आयो भने बाइकमा आज दुई पाँग्रेमा हिँड्नेहरूका लागि निकै कष्टपूर्ण रहने गर्दछ विभिन्न ठाउँमा बाटो निर्माणको कामलाई निर्माण कम्पनीले तीव्र रूपमा अगाडि बढाएको दावी गरिरहेको छ यद्यपि यो कष्टपूर्ण यात्रा कहिले सकिने हो यसै भन्न सक्ने अवस्था रहेको छैन अहिले पनि कावासोती लगायत विभिन्न क्षेत्रहरूमा काम जारी रहेको छ निर्माण कम्पनीले दाबी गरिरहेको छ आउँदो साउनमा जुन पहिलो ठेक्का सम्झौता यो हालको ठेक्का सम्झौता सकिने समय रहेको छ दोस्रो पटक म्याद थप गरिएको समय उक्त अवधिभरमा कमसेकम गैडाकोटदेखि दुम्कीबाससम्म एकतर्फी रूपबाट सडक कालोपत्र गर्ने भनेर जनाएको छ उसले दावी गरिरहेको छ तर यो काम हेर्दा पुरै यो खण्ड करिब करिब साठी किलोमिटर पर्दछ साठी किलोमिटर एकतर्फी रूपबाट कालोपत्रे भइहाल्छ भन्ने विश्वास भने गर्न सक्ने अवस्था रहेको छैन किनकि अहिले पनि धेरै क्षेत्र धेरै खण्डमा काम बाँकी रहेको छ गैँडाकोट क्षेत्रमा काम बाँकी रहेको छ यद्यपि यो कावासुची क्षेत्रमा काम भइरहेको छ कावासुती बजारको यो दृश्य हो र सँगसँगै अन्य क्षेत्रहरूमा भने काम हुन बाँकी रहेको छ निर्माण कम्पनीले खास गरेर यो अवधिमा एकतर्फी रूपबाट गैँडाकोटदेखि दुम्कीबासम्मको करिब साठी किलोमिटर क्षेत्रमा कालोपत्रे गर्ने भनेर जनाएको छ दावी गरेको छ दाउन्य खण्डमा भने अहिले पनि भित्ता कट्ने काम जारी रहेको छ यस कारणले सो क्षेत्रमा भने अझै पनि कष्टपूर्ण यात्रा केही समय रहने भएको छ भने अन्य क्षेत्रमा हेरौँ कहिले सकिन्छ यो कामको स्थिति हेर्दा निकै लामो समय बितिसकेको छ निर्माणको प्रारम्भ गरेको समय र धुलोको समस्या उस्तै रहेको छ खाल्डा खुल्डी उस्तै रहेको छ र रह यो जीर्ण सडकमा यात्रा गर्न निकै शास्तिपूर्ण सकसपूर्ण हुने गरेको छ यात्रुहरूले निकै दुःखदायी रूपबाट चाहिँ यो खण्डमा यात्रा गर्ने गरेका छन् खास गरी अन्य क्षेत्रबाट यो क्षेत्रमा प्रवेश गरेपछि यहाँ आउने यात्रु चालकलाई कति बेला यो बाटो कटेर सकिएला भन्ने पिरोलो हुने गर्दछ निर्माणको काम त हुँदैछ यो थुम्सी स्थित जङ्गल क्षेत्रमा निर्माणको काम हो यहाँ पनि केही काम हुँदैछ यद्यपि निकै न्यून जनशक्तिको प्रयोग गरेर बाटो निर्माणको काम अघि बढाइरहेको कारणले गर्दा यो धुलोको समस्या चाँडै नै टर्ला भनेर विश्वास गर्न सक्ने अवस्था रहेको छैन यद्यपि निर्माण कम्पनीले दावी गरे अनुसार दुई हजार एकासी साउनमा जुन दोस्रो पटकको ठेक्का सम्झौता सकिँदैछ यस अवधिमा एकतर्फी रूपबाट भए पनि सडक कालोपत्र गर्ने र यात्रालाई सहज बनाउने भन्ने उसको दाबी रहेको छ कावासतीको बजार क्षेत्र र डन्डा क्षेत्रमा भने दुईतर्फीबाट नै कालोपत्रे गर्ने भनेर निर्माण कम्पनीले बताएको छ निर्माणको जिम्मा पाएको चाइना स्टेट कर्पोरेसनले निकै ढिलो गरी काम गरिदिँदा खास गरी यो समस्या यात्रुहरूले चालकहरूले निकै लामो समयबाट खेप्नु परिरहेको छ यो खण्डमा यात्रा गर्दा निकै सकसपूर्ण हुने गर्दछ साँच्चै भन्नुपर्दा जोखिमपूर्ण यात्रा पनि भन्नु सकिन्छ र यो कष्टको दिन कहिले सकिने हो र कहिले यो बाटो खास गरी चार लेनमा विस्तारको यो काम कहिले सकिने हो र सहज हुने हो अझै पनि यसै भन्न सक्ने अवस्था रहेको छैन आशा गरौँ यो बाटो चाँडै नै निर्माण सम्पन्न हुनेछ अब चाँडै नै सहज रूपबाट यात्रा गर्न सक्ने दिन आउनेछ भन्ने आशै आशामा खास त धेरै समय बितिसकेको छ वर्षौँ बितिसकेको छ यद्यपि अहिले पनि यसरी यो धुलामे बाटोमा हिँड्नुपर्ने बाध्यता रहेको छ खाडाखुल्ली उस्तै रहेको छ निकै सकसपूर्ण रूपबाट यस क्षेत्र यस खण्डमा यात्रा गर्ने यात्रुहरूले निकै दुःख पाइरहेका छन् यो दुःखका दिन चाँडै जाओस् सरकारले पनि ध्यान दियोस् र निर्माण कम्पनीले पनि यो सकसपूर्ण यात्रालाई चाँडैभन्दा चाँडै सहज बनाउनका लागि आफूले द्रुत रूपबाट काम गरोस् र यो खण्डमा सर पूर्ण रूपबाट हिँड्न सक्ने सवारी चलाउन सक्ने बनोस् यो सबैको कामना पनि रहेको छ यो दुम्कीवास खण्डमा हो दुम्कीवास खण्डमा पनि यस्तै रहेको छ निर्माण काम भएको छैन पानी हाल्ने धुलो केही मार्ने काम हुन्छ अलिकति धुलो किन रोपिन्थ्यो उडिहाल्छ